सरकारद्वारा उखुको मूल्य निर्धारण। उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 2 दशक अघिसम्म सहरका धनीहरूको पैसा गाउँका गरिब किसानको हातमा पुग्ने मुख्य माध्यम उखु खेती थियो। उखु खेती गरेर किसानले मनग्गे पैसा कमाउँथे। 2 दशक अघिसम्म नेपालमा वास्तवमै उखु नगदे बाली नै थियो। अन्य परम्परागत खेतीमा लागेको तुलनामा उखु खेतीमा लागेका किसानको जीवनस्तर राम्रो थियो। बालबच्चाको पढाइ राम्रोसँग चलेको थियो। यसैगरी चिनी उद्योगमा पनि प्रशस्तले रोजगारी पाएका थिए। नेपाल चिनीमा आत्मनिर्भर भइसकेको थियो। जब विक्रम सम्वत 2058 सालमा भारतीय ग्रान्ड डिजाइन अनुसार माओवादीले वीरगञ्ज चिनी कारखानामा बम पड्काइदियो, तब उखु खेती गर्ने किसानहरूको पुरपुरमा हात हुन थालेको छ। माओवादीले बम हानेकै न्युमा सरकारले आफ्नो स्वामित्वको वीरगञ्ज चिनी कारखाना बन्द गरिदियो। सरकारी स्वामित्वको वीरगञ्ज चिनी कारखाना बन्द भएपछि चिनी उद्योगमा निजी क्षेत्रको एकलौटी वर्चस्व सुरु भयो। त्यही बेलादेखि बिक्री पनि मौलाएर आयो। चिनी उद्योगको संख्या पनि बढ्दै गयो, तर चिनी उत्पादन घट्दै गयो। उखु खेतीको क्षेत्रफल पनि घट्न थाल्यो। उखु कृषकहरू पलायन हुन थाले। यसको मुख्य कारण हो निजी क्षेत्रका चिनी मिलहरूले किसानको उखु खरिद गर्दा सकेसम्म तौलमा नै घटबड गर्न थाले। यसैगरी समयमा पैसा नदिने प्रवृत्ति बिस्तारै हावी हुन थाल्यो। राज्यले समर्थन मूल्य तोकिदिएका कारण किसानले सुरुमा राम्रै मूल्यमा उखु पनि बेचेका थिए, तर बिस्तारै उत्पादित उखु बिक्रीको रकम भुक्तानी नहुँदा उखु खेतीमा ह्रास आइरहेको छ। चिनी मिल र उखु उत्पादक किसान हिजो आज अस्तित्वको लडाईँमा होमिएका छन्। सरकारका नीति निर्माण तथा कार्यान्वयन तहमा रहेका कर्मचारीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका कारण पनि उखु किसान र चिनी उद्योगी झन्झन मार्कामा परेका छन्। नेपालको उखु खेती तथा चिनी उद्योगलाई समाप्त बनाएर आफ्नो एकलौटी बजार विस्तार गर्ने भारतीय षड्यन्त्रमा हाम्रो देशका नीति निर्माण तहमा रहनेहरू नै सामेल भएका त छैनन् भन्ने आशंका उब्जने गरेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालमा उखु खेती कसरी समाप्त हुँदैछ र कसरी चिनीमा परनिर्भर बन्दैछ भन्ने सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। सरकारद्वारा उखुको मूल्य निर्धारण। उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू। 3 वर्ष अघिको तुलनामा यति बेला चिनीको बजार मूल्य करिब दोब्बर छ। 3 वर्ष अघि चिनीको मूल्य प्रति केजी 65 रुपियाँ थियो। यति बेला बजारमा प्रति केजी चिनीको मूल्य 110 रुपियाँ पुगेको छ। चिनी बन्ने भनेको उखुबाट हो, तर उखुको मूल्य भने 3 वर्ष अघिको तुलनामा प्रति केजी 1 रुपियाँ मात्रै बढाइएको छ।
1 केजी चिनीको मूल्य 50 रुपियाँ वृद्धि हुँदा 1 केजी उखुको मूल्य किन 1 रुपियाँ मात्रै वृद्धि गरियो भन्ने प्रश्नको उत्तरले नै नेपालमा चिनीको घिनलाग्दो राजनीतिलाई चित्रण गर्छ। यति मात्रै होइन, सरकारले उखु पेल्ने सिजन सकिन लागिसकेपछि पनि मात्रै उखुको समर्थन मूल्य तोकेको छ। यस वर्ष पनि सरकारले त्यसै गरेको छ। यस वर्ष चिनी मिलहरूले उखु पेल्न थालेको गत कार्तिक 15 देखि हो, तर सरकारले गत बुधबार मात्रै उखुको समर्थन मूल्य तोकेको छ, जबकि यस अवधिमा आधा भन्दा बढी उखु पेलेर सकिसकेको छ। किसानहरूको लामो आन्दोलनपछि बुधबार सरकारले उखुको समर्थन मूल्य तोकेको छ, तर किसानहरूले आन्दोलन जारी राखेका छन्। चालु आर्थिक वर्षका लागि सरकारले दिने 70 रुपियाँ अनुदान सहित उखुको समर्थन मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकिएको छ। मन्त्री परिषदको बुधबारको बैठकले उखुको खरिद बिक्रीको मूल्य उद्योगले प्रति क्विन्टल 565 रुपियाँ सहित दिनुपर्ने व्यवस्था गरिदिएको छ। उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने निर्णय गरेको हो। सरकारले गत वर्ष उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 निर्धारण गरेको थियो, जसमध्ये चिनी उद्योगले प्रति क्विन्टल 540 भुक्तानी गर्ने र बाँकी प्रति क्विन्टल 70 रुपियाँ सरकारले अनुदान बापत उपलब्ध गराउने सहमति भएको थियो। त्यति बेला चिनीको बजार भाउ प्रति केजी 75 रुपियाँ थियो। यति बेला चिनीको बजार भाउ बढेर प्रति केजी 110 रुपियाँ पुग्दा सरकारले उखुको मूल्य प्रति केजी 25 पैसा मात्रै बढाएको छ। चिनीको मूल्य प्रति केजी 35 रुपियाँ वृद्धि हुँदा उखुको मूल्य किन प्रति केजी 25 पैसा मात्रै वृद्धि गरियो भन्ने प्रश्न गर्दै किसानहरूले आन्दोलन जारी राखेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उखु किसान किन आन्दोलित छन्, किन सरकारले समयमै उखुको समर्थन मूल्य निर्धारण गरिदिएन भन्ने सन्दर्भमा छोटो चर्चा। गत वर्ष प्रति केजी 70 रुपियाँ पर्ने चिनीको सरकारी मूल्य अहिले 95 रुपियाँ पुगेको छ, तर कालो बजारमा प्रति केजी 160 रुपियाँसम्ममा खरिद बिक्री भइरहेको छ। यता किसानहरू भने 2 वर्ष अघिकै मूल्यमा उखु बेच्न बाध्य भएका छन्। उखु पेलेर चिनी निकाल्ने सिजन मङ्सिरदेखि सुरु हुन्छ। सिजन सुरु हुनु अघि नै उखुको समर्थन न्यूनतम मूल्य सरकारले तोक्ने र त्यो मूल्य नघटाई उद्योगीहरूले उखु खरिद गर्ने प्रावधान छ। यसका लागि चिनी मिललाई राज्यले विभिन्न सहुलियत दिएको छ, तर यसपटक पनि चिनी मिलहरूले कार्तिकको तेस्रो सातादेखि नै उखु पेल्न थाले। सरकारले समर्थन मूल्य निर्धारण नगरिदिँदा किसानहरू पुरानै मूल्यमा उखु बेच्न बाध्य भए। चिनीको मूल्य जुन अनुपातमा वृद्धि गरिन्छ उखुको मूल्य पनि त्यही अनुपातमा वृद्धि गरियोस् भन्ने किसानहरूको मागलाई न सरकारले सम्बोधन गरेको छ, न चिनी उद्योगहरूले नै वास्ता गरेका छन्। समयमै बिक्री गर्न नसके उखु नष्ट हुने भएकाले उद्योगीले तोकेकै मूल्यमा बेच्न किसानहरू बाध्य भए। नेपालमा दशैं तिहार छठ लगायत चाड पर्वका बेलामा चिनीको अभाव सिर्जना हुनु र चिनी आयातमा वार्षिक अर्बौं रुपियाँ विदेशिनु मुख्य कारण उखु किसान माथिको शोषण हो। आफूहरू शोषणमा परेका कारण किसानहरूले उखु खेती घटाउँदै लगेका छन्, जसका कारण चिनी आयात बढ्न थालेको छ। नेपालका उखु किसान मर्कामा पार्नु र चिनीमा नेपाल आत्मनिर्भर बन्न नसक्नुको मुख्य कारण हो भ्रष्टाचार र चिनी राजनीति। चिनी राजनीति भ्रष्टाचारका स्वरूपहरू निकै धेरै छन्। उखु खेती तथा चिनी उद्योग मार्फत रोजगारी बढाउने सरकार नीति कागजमा स्पष्टसँग लेखिँदै आएको छ। यसका लागि भारतबाट आयात हुने चिनीमा 30 देखि 40% भन्सार शुल्क लगाउने गरिएको छ। 30 देखि 40% भन्सार शुल्क भनेको निकै धेरै हो। तैपनि नेपालमा उखु खेती फस्टाउन सकेको छैन, किनकि नेपाली बजारमा भारतीय चिनीको बिगबिगी छ। यति धेरै भन्सार शुल्क लगाउँदा पनि बजारमा भारतीय चिनीको बिगबिगी हुनु, उखुको अभाव, चिनी उद्योग बन्द हुनुको मुख्य कारण तस्करी नै हो। भारतमा 65 रुपियाँ प्रति केजी चिनी पाइन्छ। त्यो चिनी तस्करीको बाटोबाट ल्याएर कतिपय चिनी उद्योगहरूले आफ्नो गोदाममा राख्छन् अनि आफ्नै उत्पादन भन्दै ट्याग लगाएर सरकारबाट अनेक सहुलियत लिई बजारमा बिक्री गर्छन्। त्यति मात्र होइन, जब दशैं तिहार छठ जस्ता चाडपर्व आउँछन् अनि गोदाममा चिनी लुकाएर कृत्रिम अभाव सिर्जना गरी कालो बजार मार्फत दोब्बर तेब्बर मूल्यमा बिक्री गर्छन्। यो सिलसिला लामो समयदेखि चल्दै आएको छ। सरकारद्वारा उखुको मूल्य निर्धारण, उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने, त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू। चिनी उद्योगलाई प्रोत्साहन गर्न सरकार हदैसम्म लचिलो देखिएको छ। तैपनि नेपालमा हरेक वर्ष
चिनीको अभाव हुने गर्छ। देशको उत्पादनले 6 महिना मात्रै धान्न सक्ने अवस्था छ। वार्षिक 10 अर्ब रुपियाँ भन्दा बढीको चिनी आयात हुने गरेको छ। चिनी उद्योगहरूले किसानबाट प्रति क्विन्टल 565 रुपियाँमा उखु खरिद गर्ने व्यवस्था सरकारले मिलाएको छ। 1 क्विन्टल उखु पेल्दा 9 देखि 10 किलो चिनी उत्पादन हुन्छ। उद्योगीहरूले प्रति केजी चिनी 100 रुपियाँमा बिक्री गर्न पाउने प्रबन्ध सरकारले नै मिलाएको छ। यसरी 565 रुपियाँको उखुबाट करिब 1000 रुपियाँको चिनी उत्पादन हुन्छ। त्यसबाहेक 1 क्विन्टल उखु पेल्दा बकास 33 किलो, प्रेसमल 4 किलो छुवा र बकासबाट 12 युनिट विद्युत उत्पादन हुन्छ। इथानोल र स्प्रिट पनि उत्पादन हुन्छ। तर नेपालका चिनी मिलहरूले कुल क्षमताको 30% पनि चिनी उत्पादन गर्न सकेको देखिँदैन। यता किसानलाई पनि सरकारले 1 क्विन्टल उखु बिक्री गरे बापत 70 रुपियाँ अनुदान दिने गरेको छ। 1 बिघा जग्गामा सरदर 300 क्विन्टल उखु उत्पादन हुन्छ। 1 बिघा जग्गाको उखु बिक्री गर्दा किसानले सरकारी अनुदान मात्रै करिब 20,000 रुपियाँ पाउन सक्ने अवस्था छ। तर किसानहरू उखु खेतीका लागि प्रोत्साहित हुन सकिरहेका छैनन्। एकातिर उखु बिक्रीका लागि समस्या आउने गरेको गुनासो किसानहरूको छ भने अर्कातिर पर्याप्त उखु पाउन नसकेको गुनासो चिनी मिलहरूको छ। त्यसैले उखु खेती र चिनी उद्योगलाई पारदर्शी बनाउनु बाहेक अर्को विकल्प छैन। नेपाली बजारमा चिनीको मूल्य 90 रुपियाँको साटो 110 रुपियाँ कायम गरिए पनि सर्वसाधारण उपभोक्तालाई खासै ठुलो व्ययभार पर्दैन। प्रति केजी 20 रुपियाँ मूल्य बढ्दा एउटा परिवारका लागि वर्षमा 200 रुपियाँ मात्रै व्ययभार बढ्ने हो। तर भारतीय चिनी तस्करीको बाटो मार्फत नेपाल आउन बन्द हुनै पर्छ। किसानले उखुको उचित मूल्य पाउनुपर्छ। उचित मूल्य पाए भने किसानहरूले सोफुर्त रूपमा उखु खेती गर्छन्। उखु खेती मार्फत किसानको जीवनस्तर उकास्न सकिने सम्भावना प्रशस्त छ। चिनी उद्योग मार्फत रोजगारी बढाउन सकिने सम्भावना पनि प्रशस्त छ। चिनी आयात प्रतिस्थापन गरी अरबौं रुपियाँ बराबरको विदेशी मुद्रा बचत गर्न सकिने सम्भावना पनि छ। तर सरकारको ध्यान यतातिर जान सकिरहेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ उखु खेती तथा चिनी उद्योगको प्रवर्धन गर्न कहाँनिर देखिएको छ समस्या भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालमा चिनीको वार्षिक माग 3 लाख मेट्रिक टन छ। उत्पादन 1,50,000 मेट्रिक टन छ। नेपालमा उखु खेती दोब्बर विस्तार गर्न सकिन्छ भन्ने कुरा यो तथ्याङ्कले स्पष्ट पार्छ। दुर्भाग्यवश नेपालमा नक्कली उखु किसानले राज्यबाट अनुदान लिने विकृति हावी भएको छ। भारतीय चिनी तस्करी गरेर नेपाल ल्याई आफ्नो लोगो राखेर बेच्ने दलालहरूले उद्योगीको सम्मान तथा सुविधा पाउने दुर्भाग्यपूर्ण अवस्था पनि नेपालमा छ। यो दुर्भाग्यपूर्ण अवस्था जहिलेसम्म रहन्छ तहिलेसम्म नेपालमा चिनी समस्या यथावत रहन्छ। उपभोक्ता मात्रै होइन, सक्कली उखु किसान र सक्कली चिनी उद्योगीहरू पनि सधैँ मर्कामा परिरहन्छन्। पर्याप्त उखु खेती गरी चिनी निर्यातको सम्भावना नभए पनि देशलाई चिनीमा आत्मनिर्भर बनाउन सकिने सम्भावना भने कमजोर छैन। चिनी आयात प्रतिस्थापन गर्न सकियो भने पनि देशको हरेक वर्ष 10 अर्ब रुपियाँ भन्दा बढी सम्पत्ति विदेशीबाट जोगिन्छ। हजारौंले रोजगारी पाउँछन्, तर सोचे जस्तो हुन सकिरहेको छैन। यो मामिलामा सरकारी संयन्त्र मात्रै दोषी छैन, चिनी उद्योगी, उखु किसान, उपभोक्ता, अधिकारकर्मी लगायत सबै दोषी छन्। सरकारले ढिलो गरी समर्थन मूल्य तोक्ने गर्छ। उदाहरणका लागि यस वर्ष गत कार्तिकको दोस्रो सातादेखि नै चिनी मिलहरूले उखु पेल्न थालेका हुन्। तर सरकारले पुस 4 गते बुधबार मात्रै उखुको समर्थन मूल्य तोकेको छ। यो उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो र उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ र यसरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गरेर निर्णय भएको छ। यति बेला चिनीको मूल्य महँगो भएका कारण उद्योगीहरूले हतार यो 1.5 महिनाको अवधिमा करिब 30% उखु पेलिसकेका छन्। यता कतिपय किसानले सरकारी अनुदान खान फर्जी काम गरेको समाचार बेला बेलामा आइ नै रहन्छ।
भारतबाट सस्तो मूल्यमा उखु ल्याएर आफ्नो उत्पादन भन्दै चिनी मिललाई बेच्ने र सरकारी अनुदान खाने धन्दार अझै निर्मूल हुन सकेको छैन। यसैगरी भारतबाट तस्करी गरी चिनी ल्याएर गोदाममा राख्ने र आफ्नो उत्पादन भन्दै बिक्री गर्ने कतिपय चिनी उद्योगको धन्दा पनि निर्मूल हुन सकेको छैन। भारतमा सस्तो चिनी किन्न जाने उपभोक्ताको संख्या घट्दो होइन बढ्दो छ। यता चामलको मूल्य प्रति केजी 30 रुपैयाँ बढ्दा मौन रहने तर चिनीको मूल्य 5 रुपैयाँ बढ्दा आकाश खसे झैँ गरी सडकमा आउने उपभोक्ता अधिकार कर्मीहरूको संख्या पनि कम छैन। सरकारद्वारा उखुको मूल्य निर्धारण। उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू। चालु यामका लागि उखुको मूल्य निर्धारण र गत वर्ष बिक्री गरेको उखुको अनुदान बापतको रकम भुक्तानीको माग राख्दै सर्लाहीका उखु किसान आन्दोलित भएका छन्। गत वर्ष उखु बिक्री गरे बापत राज्यले दिनुपर्ने प्रति क्विन्टल 70 रुपैयाँ मध्ये हालसम्म प्रति क्विन्टल 21 रुपैयाँ मात्रै भुक्तानी भएको किसानको दाबी छ। बाँकी प्रति क्विन्टल 49 रुपैयाँ अनुदान बापतको रकम यथाशीघ्र भुक्तानी गर्नुपर्ने उनीहरूको माग छ। साथै चालु यामको लागि उखुको मूल्य प्रति क्विन्टल 750 रुपैयाँ कायम गर्नुपर्ने उनीहरूको माग छ। यता राज्यका तर्फबाट पनि उखु किसानलाई दिइने अनुदानको रकम निकै ठूलो छ। राज्य कोषबाट वार्षिक करिब 1 अर्ब रुपैयाँ रकम उखु किसानलाई अनुदान दिँदै आएको छ। 2072 सालदेखि उखु किसानलाई नगद अनुदान दिन थालिएको हो। पछिल्लो 4 वर्षमा सरकारले उखु किसानहरूलाई 4 अर्ब 7 करोड 20,80,940 रुपैयाँ अनुदान दिइसकेको छ। नेपाल सरकारको 2072 असोज 14 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रति क्विन्टल 25 रुपैयाँको दरले उखु किसानहरूलाई उखु प्रवर्धनात्मक खर्च भनी अनुदान दिन थालिएको हो। अहिले यो अनुदान बढाएर प्रति क्विन्टल 70 रुपैयाँ पुर्याइएको छ। उखु उद्योगहरूबाट करिब पौने 10 अर्ब रुपैयाँ बराबरको उखु खरिद हुँदा नेपाल सरकारले हरेक वर्ष करिब 1.5 अर्ब बराबरको थप नगद अनुदान सोझै कृषकहरूलाई उपलब्ध गराएको छ। यो सानो रकम होइन, तर पनि किसान सन्तुष्ट छैनन्। 10 अर्ब रुपैयाँको उखु बिक्री गर्दा सरकारबाट 1 अर्ब रुपैयाँ अनुदान पाउँदा पनि किसान उखु खेती गर्नतर्फ आकर्षित नहुनु सानो समस्या होइन। त्यसैले अनुदानको विकल्पमा चिनीको मूल्य वृद्धि गर्नु र तस्करी नियन्त्रण गर्नु बाहेक अर्को उपाय छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। यदि उखु खेतीप्रति किसानलाई थप प्रोत्साहित गर्ने र देशलाई चिनीमा आत्मनिर्भर बनाउने हो भने पहिलो कुरा त तस्करी रोक्नुपर्छ। भारतबाट हुने गरेको चिनी तथा उखु तस्करीलाई निमिट्यान्न हुने गरी नियन्त्रणमा लिनुपर्छ। दोस्रो कुरा, चिनी तथा उखुको मूल्य अझै वृद्धि गर्नुपर्छ। किसानलाई अनुदान दिनुभन्दा उखु र चिनीको मूल्य वृद्धि गर्नु कयौं गुणा उपयुक्त हुन्छ। आखिर उखु किसानलाई दिने अनुदानमा खर्च हुने वार्षिक 1.5 अर्ब रुपैयाँ रकम पनि सर्वसाधारण जनताले राज्यलाई तिर्ने कर नै हो। त्यसको सट्टा 1 केजी चिनीमा 10 रुपैयाँ मूल्य बढ्दा उपभोक्ताको ढाड सिकिँदैन, किनकि एउटा साधारण परिवारमा 1 वर्षमा 30 केजी भन्दा बढी चिनी खपत हुँदैन। प्रति केजी 10 रुपैयाँ मूल्य बढ्दा वर्षको 300 रुपैयाँ मात्रै व्ययभार थपिने हो। दाल, चामल जस्ता अति आवश्यकीय उपभोग्य वस्तुको मूल्य वृद्धि भई प्रति परिवार मासिक हजारौं रुपैयाँ व्ययभार थपिँदा उपभोक्ता अधिकारवादीहरू मौन रहन्छन्। तर चिनीको मूल्य थोरै बढ्नासाथ आकाश खसे झैँ गर्छन्, किनकि अत्यधिक चिनी खपत गर्ने कोकाकोला, फेन्टा लगायतका पेय पदार्थ उद्योगीहरूसँग हाम्रा उपभोक्ता कर्मीहरूको साँठगाँठ छ। नेपालमा खपत हुने चिनीमध्ये आधाभन्दा बढी हिस्सा यस्तै उद्योगमा जाने गर्दछ। नेपालको परिप्रेक्ष्यमा चिनी मिल सबैभन्दा उपयुक्त उद्योग हो, तर पनि यसै पेसामा यति धेरै समस्या छन्। अब समस्या कसरी समाधान गर्ने त? समस्या समाधानको बाटो सजिलो छ, तर सबैको दृढ इच्छाशक्ति, इमानदारिता र उपयुक्त भूमिका हुनु पर्यो। यो सबै समस्याको जड नै उत्पादन घट्दो हो। यदि कृषकले 1 बिघा खेतीमा 250 क्विन्टल उखुको सट्टा भारतमा जस्तै 800 क्विन्टल उखु उत्पादन गर्न सक्थे भने त्यहाँ स्वतः समस्या समाधान हुन्थ्यो।
सरकारले सर्वप्रथम हरेक चिनी मिललाई उखु खेतीका लागि निश्चित एरियाको सिमाना लेखिदिनुपर्छ। उक्त सीमाभित्र उत्पादन हुने उखु सम्बन्धी चिनी मिलले सरकारले निर्धारण गरेको समर्थन मूल्यमा खरिद गर्ने व्यवस्था मिलाउनुपर्छ। चिनी मिलबाट उत्पादन हुने विद्युत, इथानोल, मल आदि उत्पादनहरू सरल रूपमा खरिद गर्ने प्रबन्ध सरकारले मिलाइदिनुपर्छ। यसो गर्न सके उखु किसान, चिनी मिल र सरकार तीनै क्षेत्रको समस्या समाधान हुन्छ। आधुनिक बिउ बिजन, औषधि प्राविधिक माध्यमबाट गरिएको खेतीबाट उखुको उत्पादकत्वमा ठूलो सुधार आउँछ। अन्ततः छिमेकी भारत सहितका मुलुकहरूमा उखुको समर्थन मूल्य र उत्पादित चिनीमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा जान सकिन्छ अनि साँच्चै उखु खेती, चिनी उद्योग ग्रामीण अर्थतन्त्रको खम्बाको रूपमा विकसित हुन सक्छन्। सरकारद्वारा उखुको मूल्य निर्धारण। उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने, त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू। नेपालको सन्दर्भमा उखु खेती सबैभन्दा राम्रो नगदे बाली हो। सहरको पैसा गाउँसम्म पुर्याउने सबैभन्दा राम्रो माध्यम चिनी उद्योगहरू नै हुन्। रोजगारीको दृष्टिकोणले हजारौं रोजगारी गाउँमा सृजना हुन्छ। आयात प्रतिस्थापन गर्न चिनी मिल जस्तो उपयुक्त स्वदेशी उद्योग अरू छैनन्, तर चिनी उद्योग सङ्कटापन्न अवस्थामा छन्। अर्कोतर्फ किसान मरिरहेका छन्। न चिनी उद्योगी खुसी छन्, न किसान सन्तुष्ट छन्। हरेक वर्ष उखु खेती गरिने क्षेत्र घटिरहेको छ। चिनी आयात बढिरहेको छ। यसको मुख्य कारण हो सरकारी नीतिमै गम्भीर त्रुटि। सरकारले उखु किसान र चिनी मिलको दीर्घकालीन समस्या कहिल्यै बुझ्ने कोसिस गरेन। सरकारी तवरबाट सञ्चालनमा रहेका 2वटा चिनी मिल थिए। उनीहरूले किसानलाई उचित मूल्य दिने, काँटामा जोख्ता नठग्ने र समयमा पैसा दिने गर्थे, जसले गर्दा किसानसँग विकल्प हुन्थ्यो। निजी क्षेत्रका उद्योगहरूलाई पनि सो अनुरूप गर्न दबाव थियो। निजी क्षेत्र जस्तो धेरै कमाएर नाफा दिन सरकारी चिनी मिलहरू समर्थ थिएनन्, तर उखु किसानको हित संरक्षण गर्न अग्रणी थिए। सरकारले हठात सरकारी चिनी उद्योग बन्द गर्यो। करोडौंका मेसिनहरू आज कबाडमा परिणत भएका छन्। अर्बौंको सम्पत्ति बेबारिसे बनेको छ। त्यहाँ कार्यरत कामदार कर्मचारीहरू अरपत्र परेका छन्। यता उखु खेतीमा नयाँ नयाँ प्रविधि आइसकेको छ। नयाँ नयाँ जातका बिउहरू छन्। भारतमा प्रति बिघा उत्पादकत्व 4 गुणासम्म वृद्धि हुन थालेको छ। भारतमा किसानहरूले क्रान्तिकारी रूपले नयाँ जातका उखु लगाउन थालिसकेका छन्। तर हाम्रो देशमा सरकार, चिनी मिल र उखु किसान त्यसतर्फ आकर्षित हुन सकेका छैनन्। लामो समयसम्म देश संक्रमणकालीन अवस्थामा रह्यो। देश सधैँ तदर्थवादमा चल्यो। आयातित अर्थतन्त्रको प्रक्षेपोषण गरियो, जसका कारण उखु मात्रै होइन सबै प्रकारका किसानलाई सरकारले पटक्कै ध्यान दिएको छैन। कृषि क्षेत्र भ्रष्टाचारको सबैभन्दा ठूलो अखडा बन्न थालेको छ। यिनै परिस्थितिका कारणबाट उखु खेतीबाट किसान निराश छन्, मिल मालिक खुसी छैनन् र उखु सरकारको टाउको दुखाइको विषय बनेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। सरकारद्वारा उखुको मूल्य निर्धारण। उखुको न्यूनतम खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने, त्यो कायम गर्ने भन्ने निर्णय भयो। किन जारी छ उखु किसानको आन्दोलन? नेपालमा उखु खेती खुम्चिँदै चिनी आयात बढ्दै कसरी भइरहेको छ उखु खेतीमा राजनीति? चिनीको बढ्दो आयात र खुम्चिँदो उखु खेती विशेष द न्यूज रिभ्यू।